नमस्ते म विराट म सुस्मिता तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ पोडकास्ट ओर हाम्रो पोडकास्ट जसको नाम हो यात्राको सहयात्री। यसमा चाहिँ बेसिकली हामी आफ्नो जीवनको मोडमा चाहिँ कसरी हामीले चाहिँ एकअर्कालाई भेट्यौँ र कसरी हामी आफ्नो जीवनको यात्रामा चाहिँ सहयात्री हुन पुग्यो भन्ने बारेमा चाहिँ केही भन्न चाहन्छौँ। सो आज बेसिकली भ्यालेन्टाइन्स डे भएको उपलक्ष्यमा चाहिँ हामीले आजको दिनलाई नै बेसिकली सुरुवात बनाएर यो भिडियो पोडकास्टलाई चाहिँ सुरु गर्ने निर्णय गरेका छौँ। फ्ल्यासब्याक भ्यालेन्टाइन्स डे फेब्रुअरी 14, 2016 त्यो दिन है तिमीले मलाई थमेलमा लगेको थियौ नि है याद छ। सो नर्मली भ्यालेन्टाइन्स डे भन्ने बित्तिकै अब जब जस्तै कोही मान्छे छ अब जस्तै फर्स्ट फ्रेस डेट गरिरहेको मान्छेहरूले होइन अब लैजान्छ रोमान्टिक ठाउँमा लैजान्छ होइन रेस्टुरेन्ट अथवा चाहिँ कुनै डेस्टिनेसन जान्छन् होइन अथवा पार्टी जान्छन्। अनि मलाई चाहिँ तिमीले चाहिँ एउटा थमेलको एउटा एकदमै सानो एउटा तोङ्बा पसन्द लगेको थियो होइन अनि त्यो बाटो पनि मलाई याद छ एकदमै अँधेरो अनि त्यो गल्लीबाट अँधेरोमा त्यो बत्ती पनि नभएको ठाउँमा कि त्यसरी हामी हिँड्दै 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 एउटा सानो अँध्यारो तोङ्बा पसलमा चाहिँ छिर्यौँ अनि त्यहाँ पुगेपछि चाहिँ हामी जब एउटा टेबल रहेछ हामीजना बसेको थियौँ होइन अनि त्यहाँको छेउछाउमा चाहिँ अरू दुई तिनवटा टेबलको मान्छेहरू चाहिँ हामीलाई चाहिँ यस्तो हेरिरहेको थियो क्या एकदमै मलाई चाहिँ यस्तो अनकम्फर्टेबल फिल भइरहेको थियो होइन उनीहरू चाहिँ तोङ्बा किउँदै होइन अब इभिनिङको टाइम थियो नि त सबैजना अब कामबाट आएको होला होइन उनीहरू अनि तोङ्बा किउँदै हामी दुईजना चाहिँ यस्तो हेरिरहेको थियो अनि पछि तिमीले चाहिँ मलाई चाहिँ त्यो एकदम त्यो केही नभनिकन औँठी चाहिँ सुरुक्क औँला औँलामा छिराइदिएको थियो है हो छिराइदिएको थिएँ। खास कुरा चाहिँ अब हामीलाई कसरी भेट भयो र योभन्दा अगाडिको के कुराहरू छन् यो चाहिँ हामी बाँकी आउने एपिसोडहरूमा चाहिँ भन्नेछौँ। आज चाहिँ भ्यालेन्टाइन्स डे भएकोले चाहिँ यहाँबाट हामी सुरुवात गर्न चाहन्छौँ र हामी चाहिँ लगभग आफूलाई चिनेपछि जुन हामीले इन्डिया टुर गराएको थियो त्यो चाहिँ बेसिकली फेब्रुअरी स्टार्टिङमा थियो, तिम्रो दाइको बिहा पनि भएको थियो। सो हामीले चाहिँ एक सिल माइन्ड मेकअप पनि गरिसकेको थियो कि हामी एकअर्कासँग चाहिँ बिहा गर्न चाहन्छौँ भनेर र भ्यालेन्टाइन्स डे पनि आइरहेको हुनाले चाहिँ यसैले मौका पारेर चाहिँ किन प्रपोज नगर्ने भनेर चाहिँ मैले एउटा त्यो एउटा बाडा दाईको पसलबाट चाहिँ एउटा सिम्पल सुनको एउटा सानो रिङ जसमा चाहिँ एउटा मात्र पत्थर थियो त्यो बनाउन लगाएको थिएँ र तिम्रो नाप चाहिएकोले मलाई थाहा भइसकेको थियो कि ओके कुनै दिन चाहिँ मलाई औँठी लगाइदिन्छ तर मलाई थाहा थिएन कि त्यस्तो ठाउँमा चाहिँ त्यस्तो अलिकता के भन्छ त्यसलाई अलिकता चाहिँ एकदमै क्रिपी ठाउँ पनि थियो होइन किनभने थमेलको पछाडि गल्लीमा भित्र एकदमै सानो बाटो त्यो पनि अन्धकार एउटा पनि लाइट छैन त्यहाँभित्रबाट छिरेर गएर र बेसिकली त्यो टाइममा फेब्रुअरीको 7:30 भनेको चाहिँ इट्स अलमोस्ट लाइक डार्क भइसक्यो हुन्छ अलमोस्ट केस पुरै डार्क भइसक्यो हुन्छ त्यो बेलामा त्यहाँ मान्छेहरू चाहिँ अब तोङ्बा झाड खाने मात्रै हुन्छ होइन रोजेको कारण चाहिँ के भन्दाखेरि चाहिँ त्यसको कनेक्सन चाहिँ सुस्मिता माउन्टेनियर भएकोले चाहिँ भएको हो किनभने मेरो अदर देन सुस्मिता त्यो मात्र एकजना मान्छे थियो जसले चाहिँ मैले त्यो पसलको ताई कुक जो चाहिँ मैले मेरो साथी रिपुबाट चाहिँ चिनेको थिएँ को माध्यमबाट उहाँ चाहिँ कुक भएर चाहिँ एभरेस्ट समिट कपल अफ टाइम्स हो क्यारे एभर सबमिट गर्नुभएको थियो त्यही भएर चाहिँ त्यसलाई चाहिँ बेसिकली ब्याकग्राउन्ड बनाउनको लागि चाहिँ मैले चाहिँ उसलाई त्यहाँ लिएर गएको थिएँ। त्यो चाहिँ आजको दिन फ्ल्यासब्याक 2016 पाँच वर्ष अगाडि होइन पाँच वर्षमा हामी दुईबाट चार पनि भइसक्यौँ। त्यो दिनपछिदेखि हामी कहिले पनि भ्यालेन्टाइन्स डे भनेर बाहिर गएको छैनौँ। अँ गएको पनि छैन आज पनि गएको छैनौँ आज पनि गएन बाहिर घुम्न गयौँ। सो आजको एपिसोडमा यो त अब हाम्रो प्रिभ्यू अर इन्ट्रो भयो होइन हामी कसरी भेट भयो भन्ने कुरामा चाहिँ फर्स्ट टाइम चाहिँ हामी जर्मन एम्बेसीमा भेट भएको 2015 ठ्याक्क म चाहिँ 2014 चाहिँ 7 समिट्स सिद्धि आएर होइन अनि त्यसपछि म मोनास्ट्री गएको थिएँ बस्नलाई एज अ नन अनि त्यसपछि
त्यसको लगत्तै एउटा एसिड अट्याक केस भयो काठमाडौँमा, अनि त्यसपछि फेरि अर्थक्वेक आयो, अनि अर्थक्वेकले गर्दाखेरि चाहिँ मेरो त्यो बाँकीको मेरो होइन 7 समिट्सपछि फेरि मेरो अर्को कन्टिन्युड वर्ल्ड टुर थियो, त्यो सबै क्यान्सल गरेर म चाहिँ नेपालमै थिएँ. अनि ठ्याक्क मेरो बहिनीको चाहिँ जर्मनीमा बस्ती बहिनी, अनि उसको चाहिँ म्यारेज सर्टिफिकेटलाई चाहिँ मैले ट्रान्सलेट गरेर होइन जर्मनमा ट्रान्सलेट गरेर जर्मन एम्बेसीमा गएर अटेस्ट गरेर डकुमेन्ट पठाउनु पर्ने. मलाई त्यति बेला थाहा पनि थिएन कि मेरो बहिनीको म्यारेज सर्टिफिकेटले गर्दा मेरो आफ्नो पनि म्यारेज सर्टिफिकेट बन्छ. सो त्यसको लागि चाहिँ म जर्मन एम्बेसी आएको थिएँ. अनि म चाहिँ बेसिकली जर्मन एम्बेसी गएको कारण चाहिँ कि म पनि अर्थक्विक भएकोले चाहिँ म त्यो बेलामा जर्मनीमा चाहिँ डाक्टर भएर काम गरिरहेको थिएँ. सो अर्थक्विक भइसकेपछि म चाहिँ मेरो त्यसमा अब डाक्टर पनि भएँ, नेपाली पनि भएँ, के गर्न सक्छु भनेर चाहिँ फर्केर आएको थिएँ. र त्यो बेलामा चाहिँ मलाई मेरो जर्मन मलाई नेपालमा चाहिँ मोटरसाइकल गाडी राख्नुलाई चाहिँ अब लाइसेन्स चाहिने भएको, जर्मन लाइसेन्स भएको, फेरि जहाँ तिर्नुपर्ने भएको त्यो लाइसेन्सलाई चाहिँ नेपालीकरण गर्नको लागि चाहिँ अटेस्ट गर्न जर्मन एम्बेसी गएको थिएँ. र साथसाथै पनि अब डक्टरको लाइसेन्स पनि जुन चाहिँ जर्मन भाषामा हुन्छ, कसैले तक होस् भनेर सोध्यो भने यसो देखाउन पाइन्छ भनेर लाइसेन्स भनेर त्यसको लागि चाहिँ टेस्ट गराउन चाहिँ त्यहाँ गएको थिएँ, जुन चाहिँ मङ्गलबार नै थियो. सो बेसिकली मेरो जीवनमा मेरो फेभरेट थिएँ. म जहिले पनि अहिले पनि म जहिले पनि जुन पनि काम राम्रो काम मलाई इम्पोर्टेन्ट हुने काम गर्न चाहन्छु त्यो चाहिँ म मङ्गलबार नै सुरु गर्छु होइन. र मेरो जीवनको सबैभन्दा इम्पोर्टेन्ट कुरा पनि मङ्गलबार नै सुरु भएको थियो होइन, म जन्मेको पनि मङ्गलबारै हो. त्यो पनि इम्पोर्टेन्ट. ओभियसली सो जर्मन एम्बेसीमा चाहिँ फर्स्ट टाइम मैले कसरी याद गरेँ भने तिमीलाई जस्तै हामी सबै अब जस्तै नर्मली मान्छेहरू चाहिँ एम्बेसीहरू जाँदाखेरि चाहिँ एकदम वेल ड्रेस्ड भएर जान्छन् होइन, एकदमै चट्ट परेर फर्मल भएर जान्छन्. अनि म चाहिँ एकदम क्याजुअल थिएँ किनभने मेरो आफ्नो काम पनि थिएन, बहिनीको त्यो डकुमेन्टको काम होइन, मेरो आफ्नो अब इन्टरभ्यूहरू जस्तो भएको बेला म पनि अलिकति वेल ड्रेस्ड भएर जान्थेँ होला. अनि म पनि एकदमै क्याजुअल भएर गएको, अनि तिमी त झन् त्यो साइक्लिङको सर्ट्स र साइकल चढ्ने खुब धुन चलिरहेको थिएँ. म ठ्याक्क नेपाल आउनुभन्दा अगाडि जर्मनीमा पनि 1400 किलोमिटर साइक्लिङ गरेर चाहिँ फर्केको थिएँ. अनि त्यो बेलामा नेपालमा जाने बित्तिकै सन्दकपुरले साइकल किनेर म साइकलमै हिँडेर कटुरा त्यो कालो कटुरा निलो गन्जी लगाएर चाहिँ लगभग 1 वर्ष त्यही लगाएँ होला मैले एभ्री डे होइन, एकदम सजिलो पनि थियो र सधैँ त्यो लगाएर त्यो बेलामा लगाएर जर्मनी हुन्छु म पनि त्यही लगाएर पुगेको थिएँ. अनि त्यहाँ चाहिँ तिमीले एउटा त्यो काउन्सिलिङ त्यो उसमा त्यो रुममा पुगिसकेपछि चाहिँ एउटा भाइ चाहिँ त्यो बेन्चहरूमा चाहिँ त्यो टेबल र त्यो चेयर चाहिँ ठ्याक्कै एउटै खालको बनाइराखेको थियो होइन, बिचबिच चाहिँ टेबलको पार्ट अनि चेयर बिच साइड साइडमा. अनि तिमीले चाहिँ त्यो भाइ त यहाँ त्यहाँ बस्नु मिल्दैन नबस् भनेर भनेको थियो कि, अनि त्यो बेला चाहिँ मैले ठ्याक्कै तिमीलाई चाहिँ मैले देखेँ अनि अलिकति स्ट्राइक भयो भनौँ न त्यो फर्स्ट टाइम दिमागमा के ओके यस्तो होइन एमबिसीमा एउटा मान्छे चाहिँ यस्तो सर्ट्स र भेस्ट लगाएर होइन बसिरहने. अनि त्यसपछि सेकेन्ड टाइम चाहिँ फेरि हाम्रो थर्सडेको दिन हामीले डकुमेन्ट लिन बोलाउँदाखेरि होइन, अनि 2 दिनपछि त्यहाँ बाहिर त्यो गेटमा चाहिँ एउटा एकजना बहिनी चाहिँ यस्तो झगडा गरिरहेको थिएँ है, बसेर त्यो त्यहाँको के भन्छ पुलिस दाइसँग अनि त्यसपछि त्यो गेटको मान्छेहरूसँग होइन, जर्मन एम्बेसी गेटको मान्छे त एकदम झगडा गरिरहेको थियो कि. अनि सबैजना हामी सबैजना बसेर ऊ लाइनमा चाहिँ उभिएर हेरिरहेको थियौँ कि, अब त्यो तमासा हेरिरहेको छ भनौँ न मुख दर्शक भएर सबैजना. अनि तिमी एकजना मात्र पनि थियो त्यो होल भिडमा होइन, अनि तिमीले भनेको थियो त्यो बहिनीलाई, बहिनी तिमी किन यहाँ यसरी कराइराखेको त होइन, तिमी गएर त्यस्तो गाह्रो भइरहेको छ भने पुलिस कम्प्लेन गर, पुलिस स्टेसनमा कम्प्लेन गर, यो दाईलाई किन भनिराखेको भनेर तिमीले भनेको थियौ त्यो बेलामा. अनि मलाई चाहिँ त्यो हल्दार दाई भनौँ होइन देखि चाहिँ माया पनि लागेको थियो, बिचारा ऊ चाहिँ एम्बेसी अगाडि यातायातलाई अलिकति सङ्गठित रूपले चाहिँ चलाउनलाई बसिरहेको थियो. त्यो पछाडि त्यो बहिनीले चाहिँ कराइरहेको थियो एकदमै ठुलो ठुलो स्वरमा, यस्तो भयो उस्तो भयो, एमबिसीले यस्तो गर्यो भनेर, विच इज लाइक त्यो मान्छेलाई इन्ट्रेस्ट पनि थिएन, उसलाई आफ्नो काममा बाधा पनि भइरहेको थियो, कन्सर्न पनि थिएन होइन. सो मैले त्यो मान्छेलाई त्यहाँ गरिराख्नुभन्दा किन चाहिँ दुवैजनाको चाहिँ भलो होस् भनेर चाहिँ गर, यो कुरा तिमी पुलिस अफिसमा गएर कम्प्लेन गर या परराष्ट्र मन्त्रालयमा जाऊ होइन, त्यहाँ गएर के गर, त्यहाँबाट केही हुनसक्छ. त्यो मैले हुन्छ हो त परराष्ट्र मन्त्रालय जानुपर्छ भनेर पश्चर तर त्यही बेलामा चाहिँ अब मलाई चाहिँ अब 2 सेकेन्ड टाइम भयो होइन, अनि म आफू पनि यस्तो केही यस्तो सिचुएसनमा चाहिँ आवाज उठाउने मान्छे, अनि मैले अब म जस्तो अब अर्को एकजना मान्छे पनि छ भने मैले देखेँ नि त. अनि त्यसपछि मलाई चाहिँ अलिकति क्युरियोसिटी भयो यो मान्छे साँच्चै को रहेछ भने, अनि ठ्याक्कै गेटबाट नाम भने नि विराट विक्रम निरौला भने बोलायो, अन्त तिमी गयो नि होइन छेउमा गयो, अनि त्यसपछि त्यहाँबाट नि अनि तपाईँ जर्मनीमा न्युरोसर्जन होइन भनेर भन्यो, अनि अनि हजुर भन्यो भने अन्त तिम्रो कार्ड दिएँ अनि तिमी भित्र छिर्यो होइन, ए न्युरोसर्जन रहेछ जर्मनीमा.
न्युरोसर्जरी पढिरहेको ओके अनि त्यसपछि हामी भित्र गयौँ होइन अनि वेटिङमा चाहिँ सँगै पऱ्यौँ अनि त्यसपछि मलाई कसरी कन्भर्सेसन सुरु गर्न मन लाग्यो नि इन्ट्रेस्ट लाग्यो अनि मैले चाहिँ अनि मैले तिमीलाई सोधेँ अनि यहाँ सेङ्गन भिजा पनि दिन्छ होला है भनेर भने होइन यहाँको भिजा सेङ्गन भिजा हुन्छ जस्तो मान्छेले जर्मनी एम्बेसीमा भिजा मागिदिन सेङ्गन भिजा पाउँछ भनेर सोध्छ अनि यस्तै कुरा भइरहेको थियो अनि तिमीले चाहिँ लाइक अनि मैले भने मैले पहिला चाहिँ मैले डेनमार्कको एम्बेसीबाट चाहिँ डेनिस एम्बेसीबाट चाहिँ लिएको थिएँ सेङ्गेन भिजा अनि म गएको छु भनेर भनेको थिएँ ए अनि मैले चाहिँ के कारणले गएको थिएँ अनि मैले को-15 को लागि गएको भनेर भनेको अनि तिमीले चाहिँ मलाई मैले चाहिँ को-15 भने यस्तो अलिक नामै त्यस्तो छ डेनमार्क भन्छ इन्भाइरोमेन्ट सिन्भाइरोमेन्ट के होला यस्तै पढ्ने होला अब जर्मनी पनि जान लाग्यो होला फेरि पढ्ने सिलसिलामा भनेर चाहिँ सोचेको थिएँ होइन र मैले चाहिँ तिमीलाई त्यसपछि भने तिमी के गर्छौ भनेर सोचेँ अनि मैले एकदम सिम्पल आन्सर भनेको थिएँ म हिमाल चढ्छु नेपालीमा म हिमाल चढ्छु भन्दा विच वाज लाइक मैले चाहिँ सोच्दै नसोचेको आन्सर होइन म हिमाल चढ्छु भने बित्तिकै इट्स लाइक ट्याङ म्युजिक ट्याङ घन्टीहरू टिङ्लिङ भयो अनि मलाई चाहिँ खास एकदमै त्यो आई थिङ्क हामी सँगै हुनु हामीले या गरेर चिन्नुमा त्यो लाग त्यो सेन्टेन्सले चाहिँ एकदमै ठुलो रोल खेल्छ क्या तिमीले म आइएम अ माउन्टेनियर भनेर भए पनि सायद मलाई त्यस्तो हुँदैन थियो होला तर मैले चाहिँ म हिमाल चढ्छु भनेर भनेकोले चाहिँ होइन विच इज अ भेरी सटिक र एकदमै राम्रो जवाब भयो क्या एकदमै त्यसको चाहिँ ठुलो गहन छ होइन त्यसले चाहिँ मलाई एकदमै झट्का दियो भने 640 भोल्टको झट्का अनि मैले चाहिँ इन्ट्रेस्टिङ होइन अनि त्यसपछि यसै कुरा भयो हामीले एकअर्काको डाटाजहरू अब पर्सन डाटाजहरू चाहिँ उ गर्यो नाम नाम एक्सचेन्ज गर्यो त्यसपछि चाहिँ बाहिर हतार बाहिर अब त्यो जर्मनीमा बस्नु पनि पाउँदैन होइन डकुमेन्ट लिएर बाहिर गएँ र बाहिर गएपछि चाहिँ मैले अब एज अ युरोपमा बसेर मान्छे हुने हिसाबले चाहिँ कफी पिउन जाने हो भनेर सोधेँ अनि मैले मेरो भ्याउँदैन भनेर म चाहिँ बाहिर निस्केँ होइन निक्लिँदाखेरि फेसबुकमा चाहिँ कनेक्ट गरौँ भने अनि त्यसपछि एक हप्तासम्म चाहिँ मैले तिमीलाई फेसबुकमा खोजेँ तर हाम्रो चाहिँ एउटा कुनै पनि म्युचुअल फ्रेन्डहरू चाहिँ रहेनछ अनि त्यसले गर्दाखेरि चाहिँ मैले तिमीलाई फेसबुकमा भेटाइनँ अब हामी कसरी भेट्यो त तर यसको चाहिँ अब सबै वृत्तान्त अब हामीले अब खास वृत्तान्त चाहिँ हामीले अब अर्को एपिसोडदेखि चाहिँ गर्नेछौँ सो ब्याक टु द पोइन्ट हामीले चाहिँ हाम्रो यो भिडियो पडकास्टको नाम चाहिँ यात्राको सहयात्री राख्नुको कारण चाहिँ हामी दुईजना चाहिँ एउटा यात्रामा आफ्नो जीवनको यात्रामा आफ्नै किसिमले हिँडिरहेको थियो तिमी आफ्नो माउन्टेनियरिङमा चाहिँ लागि परेको थियौ म आफ्नो पढाइ होइन डाक्टरीको पढाइमा लागि परेको थिएँ र हामी सायद हाम्रो जीवनको अगाडिको कुनै पाटामा भेट भएको पनि सायद हामी यसरी चाहिँ एउ अर्का को सहयात्री हुँदैन थियौँ होला बट ठ्याक अन द राइट पोइन्ट विच इज लाइक अर्थक्विकले पनि हाम्रो जीवनमा ठुलो रोल खेल्यो होइन भएर नै चाहिँ म पनि देशमै अड्किएँ फर्किएँ होइन सो अर्थक्विक जसले चाहिँ हामी नेपालीहरूको विगत टाइममा चाहिँ ठुलो रोल खेलेको छ हाम्रो जीवनमा पनि यसले चाहिँ एकदमै ठुलो रोल खेलेको छ र यो अर्थक्विक नभएको भए सायद हामी भेट पनि हुँदैन सायद अर्को ठाउँमा कतै भेट हुन्थ्यो होला सायद अर्कै तरिकाले र आज हामी त्यही कारण चाहिँ हाम्रो दुईजनाको जीवनको यात्रामा चाहिँ सहयात्री भएर हिँड्ने मौका पाइरहेछौँ होइन सहयात्री हुँदाहुँदै अब दुइटा सानसानो सहयात्री पनि भइसके होइन सो प्लिज हाम्रो एपिसोडहरू हेर्दै जानुहोला सुन्दै जानुहोला र हामीलाई चाहिँ रेस्पोन्स पनि दिनुहोला ताकि हामी यसलाई अझै इन्ट्रेस्टिङ बनाउन सकौँ र साथसाथै हाम्रो जीवनको चाहिँ यो बाटोलाई देखाएर चाहिँ सायद तपाईँहरूको जीवनमा पनि र हाम्रो आफ्नो जीवनमा पनि नयाँ मोडहरू आउँदाखेरि चाहिँ रोचक मोडहरू आओस् भन्ने चाहिँ हामी कामना गर्दछौँ सो स्टे ट्युन्ड थ्याङ्क यू फर लिसनिङ Bye-bye. Thank you. Bye. Well, I guess it's better, boy.